आर्थिक वर्षको अन्तिम र शैक्षिक सत्रको सुरुवातमा छौँ। शैक्षिक सत्र सुरुवात भएको कारणले हामीले अब भर्ना अभियानको जिङ्गलहरू बजाउने रेडियो मार्फत साथसाथै अहिले भर्ना सँगसँगै अहिले अब विद्यालयको पठन पाठन पनि सुचारू हुन गइरहेको छ। त्यसको लागि हामीले शैक्षिक सत्रको सुरुमा नै शैक्षिक सामग्रीहरू वितरण गरिरहेका छौँ, जुन विद्यालयमा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नुको लागि कक्षा कोठा व्यवस्थापनको लागि आवश्यक शैक्षिक सामग्रीहरू हुन्छन्, त्यो हामीले काम गर्ने विद्यालयहरूका लागि चाहिँ अहिले वितरण गरिरहेका छौँ। अधिकांश विद्यालयहरूले लगि पनि सक्नु भएको छ भने केही विद्यालयहरूले बाँकी छ। त्यो साथसाथै हामीले शैक्षिक सत्रको सुरुवातदेखि नै यो वर्षबाट हामीले दैनिक सरल सिकाइ सहजीकरण योजना डायरी भनेर हामीले शिक्षकहरूलाई आफ्नो कक्षालाई कसरी अझ प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न सकिन्छ भनेर शिक्षक योजना डायरी चाहिँ हामीले निर्माण गरेका छौँ र त्यो डायरी पनि हामीले शिक्षकको सङ्ख्या अनुसार चाहिँ वितरण गरिरहेका छौँ। त्यो डायरीले चाहिँ पाठ्यक्रमले तोकेका उद्देश्यहरू सिकाइ उपलब्धिहरूलाई चाहिँ हासिल गराउनको लागि शिक्षकलाई चाहिँ पूर्व तयारी गर्नको लागि त्यो डायरीले चाहिँ एउटा सहयोग पुग्नेछ भन्ने अपेक्षाका साथ हामीले शिक्षक डायरी वितरण गरिरहेका छौँ। साथसाथै हामीले विद्यार्थी सिकाइ मूल्याङ्कन अभिलेख जुन एकीकृत पाठ्यक्रम अनुसार कक्षा एकदेखि तिनसम्म जुन नयाँ पाठ्यक्रमले चाहिँ एउटा बच्चा बराबर एउटा विद्यार्थी सिकाइ मूल्याङ्कन फारम जुन तोकेको छ त्यो पनि रेड नेपाल र पाठ्यक्रम विकास केन्द्रद्वारा जुन संयुक्त रूपमा चाहिँ बनाइएको थियो त्यो पाठ्यक्रम अनुसारको विद्यार्थी सिकाइ मूल्याङ्कनलाई पनि हामीले प्रति विद्यार्थी एक कक्षा एकदेखि तिनसम्म का विद्यार्थीहरूको लागि एक बच्चा बराबर एउटा फारम हुने गरी हामीले सबै विद्यालयहरूलाई विद्यार्थी सङ्ख्याको आधारमा वितरण गरिरहेका छौँ। यो सामग्रीको पाठ भयो। अब लगत्तै हामी यो जुन आइसिटी विद्यालयमा चाहिँ कम्प्युटरको कुराहरू छ, प्रोजेक्टरको कुराहरू छ र शिक्षक सिकाइलाई पनि आइसिटीको माध्यमबाट सञ्चालन गर्ने कुरा छ, त्यसलाई मध्यनजर गरेर यो वर्ष नै अब हामी सम्भवतः जेठको पहिलो हप्तामा नै 50 शिक्षकहरूलाई चाहिँ यो आइसिटी ट्रेनिङ दिँदैछौँ भने अर्को हाम्रो नेपाल सरकारसँगको सहकार्यमा शिक्षक तालिम केन्द्र सुनसरीको सहकार्यमा हामी शिक्षकको पेसागत विकास तालिम हामी विज्ञान विषय र सामाजिक विषयको टिपिटी तालिम हुन्छ त्यो सञ्चालन गर्न गइरहेका छौँ। हजुर, त्यस्तै गरी यहाँले अब यो शिक्षक डायरी पनि वितरण गरिरहनु भएको रहेछ। खासमा यो शिक्षक डायरी के हो अनि यो शिक्षक डायरी तपाईँहरूले वितरण गर्नुको उद्देश्य चाहिँ के हो? अब शिक्षक डायरी भनेको चाहिँ हामीले दैनिक रूपमा पठन पाठन गर्नको लागि कक्षा कोठाभित्र प्रवेश गर्नु पूर्व चाहिँ कुन उद्देश्य हासिल गराउने, के सिकाउने, त्यो सिकाउनको लागि कुन कुन शैक्षिक सामग्रीहरू चाहिन्छ र त्यो शैक्षिक सामग्री अनुसार कुन कुन क्रियाकलाप गर्ने भन्नको लागि पूर्व तयारीको लागि चाहिँ एउटा खाका चाहिन्छ अथवा हामी पहिले त्यो पाठ्ययोजना भनिदिन्थ्यो नि, हो त्यो पाठ्ययोजना जस्तै शिक्षकलाई एउटा त्यो नोट गर्नको लागि चाहिँ हामीले यो डायरी निर्माण गरेको हो। यसबाट चाहिँ सिकाइ उपलब्धि कुन कुन हासिल गराउने, त्यो सिकाइ उपलब्धि पुरा गर्नको लागि कुन सामग्री प्रयोग गर्ने र त्यो सामग्री अनुसारको कुन क्रियाकलाप सञ्चालन गरेर कसरी मूल्याङ्कन गरेर विद्यार्थीहरूको चाहिँ सिकाइ उपलब्धि चाहिँ बढाउने भन्ने उद्देश्य नै हो र यसको प्रयोगबाट चाहिँ शिक्षकलाई एउटा सहज हुन्छ किनभने योजना बनाएर शिक्षण गर्नु र बिना योजना शिक्षण गर्नुमा धेरै आकाश पातालको फरक हुन्छ। यदि शिक्षकले चाहिँ योजनाबद्ध ढङ्गले पूर्व तयारीका साथ कक्षा सञ्चालन गर्यो भने पक्कै पनि विद्यार्थीको सिकाइ उपलब्धि राम्रो हुन्छ। शिक्षकलाई सिकाइ सहजीकरणमा सहज होस् भन्ने उद्देश्यका साथ हामीले एउटा यो निर्माण गरेका। हजुर, यसै गरी यहाँले अब यो विद्यार्थी सिकाइ मूल्याङ्कन सहजीकरण पुस्तिका पनि यहाँले अब विद्यार्थीहरूको लागि सायद निर्माण गर्नुभएको रहेछ। यसले विद्यार्थीहरूको भनौँ न अब दैनिक पठन पाठनलाई कतिको सहज दिलाइरहेको छ अनि यसले बाट जस्तै विद्यार्थीहरूबाट कस्तो फिडब्याक पाउनु भएको छ यहाँले? यसलाई निरन्तर रूपमा चाहिँ प्रयोग गर्दा एकदमै राम्रो हुन्छ किनभने नयाँ पाठ्यक्रम अनुसार कक्षा एकदेखि तिनसम्म बालबालिकाको औपचारिक परीक्षा नलिने भन्ने छ र अनौपचारिक खालका परीक्षाहरू लिने र बालबालिकाको आज सिकाएको कुराको मूल्याङ्कन आजै गर्ने, भोलि सिकाएको कुरा भोलि गर्ने अथवा निरन्तर रूपमा चाहिँ मूल्याङ्कन गर्दै जानुपर्छ अथवा सिक्नका लागि मूल्याङ्कन हो। मूल्याङ्कन एउटा परीक्षाको पास फेल गर्ने भन्दा पनि सिकाइलाई सहज बनाउनलाई मूल्याङ्कन गर्ने र त्यो मूल्याङ्कनको आधारमा थप सहायता गरेर बालबालिकालाई कसरी झन् उनीहरूको
वृद्धि विकास साथ साथ ही सिकाइ उपलब्धिलाई कसरी हासिल गराउन सकिन्छ भन्ने उद्देश्यका साथ यो विद्यार्थी सिकाइ मूल्यांकन फारम निर्माण गरिएको छ। यो विषयगत थीम अनुसार चाहिँ निर्माण भएको छ र पाठ्यक्रमले नै पाठ्यक्रममा तोकिदिएको छ कसरी गर्ने भन्ने कुरा। यसको हामीले तालिम पनि दिइसकेका छौँ र यो थीम वाइज रूपमा चाहिँ एउटा थीम सिकाइसकेपछि विद्यार्थीको त्यो थिममा त्यो विषय क्षेत्रमा के कस्तो प्रगति भयो, बच्चाले कति सिके सिकेन, कुन कुन सिकाइ उपलब्धि हासिल भयो भएन र कुन सिकाइ उपलब्धिलाई थप सहायता चाहिन्छ भन्ने हिसाबले यहाँ सबै कुराहरू छ। त्यो अनुसार चाहिँ बालबालिकाको चाहिँ निरन्तर रूपमा चाहिँ सिकाउनको लागि मूल्याङ्कन पनि गर्ने र साथसाथै मूल्याङ्कनको आधारमा थप सहायता गर्ने र त्यो रेकर्ड चाहिँ यो अभिलेख फारममा चाहिँ राख्ने र यसको जानकारी चाहिँ अभिभावकलाई पनि गराउने, विद्यार्थीलाई पनि गराउने र प्रधानाध्यापकलाई पनि गराउने चाहिँ गरेको खण्डमा पक्कै पनि यो डायरीले चाहिँ अथवा यो यो अभिलेख फारमले चाहिँ सहज हुन्छ र यसले विद्यार्थीको सिकाइ अथवा मूल्याङ्कन प्रणालीलाई चाहिँ चुस्त दुरुस्त बनाउँछ र विद्यार्थीलाई सिक्नमा चाहिँ टेवा पुगाउँछ।